बजारमा भएका हरेक गतिविधिलाई मध्यनजर गर्दै आयोजित यो हो कार्यक्रम बजार दर्पण। प्रस्तुता सागर गिरीको साथमा। नमस्ते दर्शकबिन, म कार्यक्रम प्रस्तुता सागर गिरी, कार्यक्रम बजार दर्पण छु। म यति बेला पोखरा महानगरपालिका वडा नम्बर 8 0 किलोमिटरमा छु। मसँग आज यस्ता हस्ती हुनुहुन्छ जो शिक्षा क्षेत्रलाई धेरै नै योगदान गरेको व्यक्तित्व हुनुहुन्छ। सायद उहाँको नाम हामीले नसुनेको कुनै पनि व्यक्ति या नागरिक हुनुहुन्न जस्तो लाग्छ मलाई। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ सिर्जना माध्यमिक विद्यालयका प्रिन्सिपल र विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तित्व। उहाँ रेड क्रस सोसाइटी उपशाखाको सभापति हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। डोरलास पाण्डे सरलाई कार्यक्रममा स्वागत छ। हस्, नमस्कार, धन्यवाद। सर, मैले छुट्याएका यहाँका परिचयका कुराहरू भए केही बताइदिनुहोस् न। मेरो नाम यहाँले भनिहाल्नुभयो, म डोरलास पाण्डे। हजुर। म मेरो पेसागत हिसाबले शिक्षा क्षेत्रसँग सम्बन्धित छु। हजुर। र मैले 2050 सालमा सिर्जना बोर्डिङ स्कुलका नामबाट अहिले हालको सिर्जना सेकेन्डरी स्कुल स्थापना गरेको हो। हजुर। र यसका चाहिँ 27 वर्षहरू बितेका छन्। म यो शिक्षा क्षेत्रमा लागेको हुनाले हाम्रो प्राइभेट स्कुलहरूको सङ्गठन प्याप्सनको चाहिँ केन्द्रीय सदस्य हुँदै पूर्व केन्द्रीय उपाध्यक्ष र दोस्रो कार्यकालको रूपमा केन्द्रीय सल्लाहकारको रूपमा आसिन्छु। र अहिले पनि म केन्द्रीय सल्लाहकार छु प्याप्सनको। हजुर। भने नेपाल रेड क्रस सोसाइटी कास्की शाखाको म सभापति छु। हजुर। यहाँ पढ्ने बालबालिका जस्तै हजुर पनि बाल अवस्थामा कस्तो हुनुहुन्थ्यो? बाल्यकाल त हाम्रो चाहिँ अत्यन्तै रमाइलोसँग पनि बित्यो र फरक ढङ्गले पनि बित्यो। हजुर। म गाउँमा जन्मेको, गाउँमा हुर्केको, त्यसकारण चाहिँ गाउँको नाम पनि भनिदिनुहोस् न। स्याङ्जा जिल्लाको दुर्गम गाउँ साबिकको पुनिखोला गाविस, हजुर। अहिलेको गल्याङ नगरपालिका अन्तर्गत वडा नम्बर 6। हजुर। त्यो गल्याङबाट पनि खोला तरेर डाँडा कटेर जानुपर्ने दुर्गम गाउँको रूपमा चिनिन्छ। हजुर। त्यो दुर्गम गाउँको धुलो कक्षा कोठामा म कक्षा 1 मा भर्ना भएको हो। हजुर। हाफ प्यान्ट लगाएर एकातिर ठुलो वर्णमाला र कपी अनि पेन्सिल राखेको झोला झुन्डाउने एउटा कानमा, अर्को कानमा त्यो थर्कटी गुन्द्री, चिरकटो गुन्द्री भनिन्छ, त्यो गुन्द्री बोकेर घरबाट स्कुल जाने र त्यो गुन्द्री बिछ्याएर बस्ने, बेलुकी गुन्द्री बोकेर घर आउने। हजुर। यो खालको थियो। कक्षा कोठा धुलो हुन्थ्यो। पालो गरेर जङ्गलका स्याउला लिएर गएर धुलो बढाएर चाहिँ हामी पालो गरेर बस्थ्यौँ। 3 कक्षासम्म यही धुले खालको स्कुलमा मैले पढेँ। 4 कक्षाबाट फर्निचर उपलब्ध भयो। हजुर। तपाईँको बेलाको बचपन र अहिलेको बचपनमा के फरक पाउनुहुन्छ? अत्यन्तै धेरै फरक छ। त्यति बेलाको बचपन भनेको चाहिँ पुरातनवादी समाजमा हामी हुर्केका थियौँ। अब गाई चराउन जाने, गोठालो बन्ने, छुट्टी हुँदाखेरि बिहान बेलुका घाँस काट्नुपर्ने स्कुल जीवनमा, अनि दिउँसो चाहिँ स्कुल जाने, घरका सबै कामहरू गर्ने। हाई स्कुलसम्मको उमेर हुँदाखेरि 7-8 कक्षामा पुगेपछि चाहिँ खेतीबालीका कामहरू पनि संलग्न हुने, त्यो ढङ्गको चाहिँ थियो। भने हाम्रा सामान्य खालका डन्डी बियो, कबड्डी जस्ता चाहिँ गेम खेल्ने, ढुङ्गा चिनेर खेल्ने खेल त्यो बेलाका खेलहरू थिए। हामी परम्परावादी शिक्षा प्रणालीमा हामी चाहिँ हुर्क्यौँ। शिक्षालयहरूको अवस्था पनि त्यही खालको थियो। भवनको राम्रो संरचना थिएन, फर्निचरको राम्रो संरचना थिएन, खेल्ने साथीहरूको समाज र शैली पनि त्यही थियो। आधुनिक प्रविधि केही थिएन। अहिलेको समाजमा तुलना गर्दा अहिलेका बच्चाहरू जन्मेदेखि मोबाइल चलाउँछन्, प्रविधिसँग जोडिएका छन्, आइटीसँग जोडिएका छन्। 6-7 कक्षामा पढ्ने बच्चाले चाहिँ अथवा 3-4 कक्षामा पढ्ने बच्चाले बाबुआमाले मोबाइल नयाँ किनेर ल्याएको मोबाइल सेटअप गर्न चलाउन जानु भएन भने उसले सिकाउँछ। उनीहरू खेल्ने गेम पनि फरक प्रकारका छन्। टेलिभिजनमा कार्टुन हेर्छन्, टेलिभिजन मार्फत विभिन्न कुराहरू उनीहरूले सिक्छन्। बच्चाहरूसँग केन्द्रित खालका चाहिँ अहिले दर्जनौँ टेलिभिजन कार्यक्रमहरू विश्वभरिबाट प्रसारण भइरहेछन्। त्यसबाट उनीहरूले विश्वव्यापी कुराहरू सिक्छन्। अहिलेको बच्चा 2 वर्ष 3 वर्ष 4 वर्षदेखि नै ऊ चाहिँ
विश्व समुदायको एउटा मानव बन्ने अवसर पाएको छ। हामी बचपन हुँदाखेरि एउटा सानो गाउँको मानवको रूपमा थियौँ। अहिले एउटा विश्व समुदायको मानवको रूपमा हुन्छ अहिलेको बच्चो। उसले चाहिँ धेरै कुरा सिकेका हुन्छ। उसले गेम खेल्छ, पब्जी खेल्छ, के खेल्छ, मोबाइल चलाउँछ, युट्युब चलाउँछ। त्यसकारण चाहिँ स्कुलमा पढ्न आयो, अहिले कक्षा कोठामा। अहिले मेरो स्कुलको कुरा गर्नुभयो भने प्ले ग्रुप, नर्सरी 3 वर्षको बच्चा स्कुल प्रवेश गर्दा ऊ चाहिँ उसको कक्षा कोठामा स्मार्ट टिभी छ। टिचरहरू स्मार्ट टिभीको माध्यमबाट पढाउँछन्, कम्प्युटरको माध्यमबाट पढाउँछन्। ऊ त्यसैमा अभ्यस्त छ। आफ्नो कक्षा कोठा वरिपरि चाहिँ सबै चाहिँ साजसज्जा छ। खेलौना र चाहिँ सम्पूर्ण सिकाइका सामग्रीहरू जम्मै उपलब्ध छन्। कक्षा कोठा सिकाइका सामग्रीले भरिभराउ छ। अहिले सुविधा सम्पन्न ढङ्गले चाहिँ पढ्दैछ अहिलेको बच्चाले। तर हाम्रो जीवन त्यो खालको थिएन। हामी अत्यन्तै पुरातनवादी, पुरानो, गाउँले त्यो खालको समाज, त्यो खालको सभ्यताबाट हुर्क्यौँ। र अहिलेको बच्चो चाहिँ अत्यन्तै आधुनिक सभ्यता, आधुनिक समाज, आधुनिक प्रविधि योसँग जोडिएको छ। त्यस भएर अहिलेको बचपन र हाम्रो जमानाको, हाम्रो जीवनको बचपनमा आमूल भिन्नता छ, धेरै परिवर्तन छ, धेरै फरक छ। हो, यहाँलाई शैक्षिक पेसामा लाग्ने प्रेरणा कसरी मिल्यो सर? म एसएलसी तत्कालीनमा, अहिले एसई भनिन्छ, तत्कालीन एसएलसी गाउँबाटै गरेपछि त्यति बेला +2 भन्ने थिएन। +2 चाहिँ सायद 50 साल पछाडि आयो। 46 सालमा उच्च माध्यमिक शिक्षा परिषद ऐन आयो। त्यसपछि +2 बिस्तारै खुल्न थालेका हुन्। त्यति बेला इन्टरमिडिएट अफ साइन्स, इन्टरमिडिएट अफ ल, जसलाई आइएल, आइएससी, आइकम, कमर्स भनिन्थ्यो होइन, हाई एड, यस्तो एजुकेसन थियो र पृथ्वीनारायण क्याम्पसमा मात्रै पढाइन्थ्यो। त्यस्तै सहरमा केही क्याम्पसहरू हुन्थे। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका एउटा महेन्द्र संस्कृत विश्वविद्यालय थियो, एउटा त्रिभुवन विश्वविद्यालय, देशभरि अरू केही थिएन। त्यसकारण म त्यो दुर्गम गाउँबाट उच्च शिक्षा आर्जन गर्न भनेर विज्ञान विषयको विद्यार्थी बनेर चाहिँ पृथ्वीनारायण क्याम्पसमा भर्ना भएर चाहिँ अध्ययन गरेँ। र अनि अध्ययनकै क्रममा अध्ययन गर्दै जाँदा केही वर्षको अध्ययन पछाडि अलिकति अध्यापन गर्ने पनि अवसर मिल्यो प्राइभेट स्कुलका सेक्टरमा। अनि त्यस पछाडि अब यो आफैले यो शिक्षा क्षेत्रमा हात हालौँ, केही गरौँ, राम्रो बनाएर चाहिँ एउटा शिक्षा दिने, अहिलेको आधुनिक युग अनुकूलको शिक्षा दिन सक्ने हैसियत, त्यो खालको ज्ञान, त्यो खालको क्षमता मसँग पनि छ जस्तो मलाई अनुभूति भयो। अनि त्यसकारण मैले 2050 सालमा यो विद्यालय स्थापना गरेँ। टेक्नोलोजी त मान्नै पर्यो नि, अघि बढ्न समय अनुसार चलाउनु त पर्यो। यसमा यहाँको के छ धारणा? टेक्नोलोजीका अहिलेका चाहिँ यो प्रविधिका चाहिँ धेरै महत्त्वपूर्ण फाइदाजनक कुराहरू छन्। त्यसकारण अहिलेको युग नै टेक्नोलोजीको युग हो, विज्ञान र प्रविधिको युग हो। प्रविधिसँग जो जोडिन सक्दैन, जो खेल्न सक्दैन, जो परिचित हुन सक्दैन, अहिले चाहिँ मेरो अहिलेको यो जीवनमा समेत र मभन्दा अझै पहिल्यै जन्मे हुर्केर चाहिँ आफ्नो जीवन चलाइरहेकाहरू समेत अहिलेको आधुनिक प्रविधिसँग जोडिएनन् भने उनीहरूले संसारलाई चिन्न सक्दैनन्, संसारलाई बुझ्न सक्दैनन्। अहिलेको दुनियाँ भनेको साँघुरिएको छ। पहिला हामी एउटा गाउँभित्रै हाम्रो संसार देख्थ्यौँ, अहिले ग्लोबलाइजेसनको युग। त्यसकारण चाहिँ आफूलाई यो संसारको अहिलेको चाहिँ जीवन पद्धति, सभ्यता, संस्कृतिसँग परिचित बनाउँदै सुखी र सभ्य जीवन बिताउनका लागि प्रविधिसँग पनि जोडिनु जरुरी छ। त्यसकारण नै हाम्रा विद्यार्थीहरू, हाम्रा बच्चाहरू सानैदेखि प्रविधिसँग खेल्छन्। स्कुलमा पनि, घरमा त हाम्रो सबैका छँदैछन्, स्कुललाई पनि हामीले चाहिँ प्रविधि मैत्री बनाएर लगेका छौँ। टेक्नोलोजीको प्रयोगबाटै अहिले बन्दको बेलामा पनि कक्षा चलाउन सकिएको छ। यसको बारेमा के छ यहाँको धारणा? यही नै हो हामीलाई टेक्नोलोजी दिएको फाइदा। अहिले कोरोनाको सङ्क्रमणको युग, यो युग किन भन्नु पर्यो भने यसले कुनै देश, एउटा देशलाई मात्र यसले गाँजेन, संसारलाई गाँज्यो। यो बेला, कोरोना सङ्क्रमणको बेला सबैलाई त्रासदीपूर्ण अवस्थामा राख्यो। नेपालमा पनि चैत्रको 11 गते 2076 सालको चैत्रको 11 गतेबाट पूर्ण लकडाउन भयो। आज हामी 2077 सालको असोज महिनामा छौँ। लगभग 6 महिना बिते। यत्रो 6 महिनासम्म हाम्रा चाहिँ कलकलाउँदो उमेरका बालबच्चाहरूलाई
एउटा घरको चार दिवारभित्र बन्दी बनाएर राख्नु सम्भव थिएन। यसले उनीहरूको बाल मस्तिष्कमा अत्यन्तै नकारात्मक प्रभाव पार्थ्यो। उनीहरूको चकचके उमेर, स्कुल जाने, साथीभाइसँग खेल्ने, कक्षामा रमाउने, टिचरसँग खेल्ने, घरमा आउने, खेलकुद गर्ने, दगुर्ने, त्यस्तो बेलाका हाम्रा चाहिँ यी बालबच्चाहरूलाई यसले अत्यन्तै नकारात्मक दिशामा लैजान्थ्यो भन्ने हामीले बुझेका थियौँ। उसले त होइन, यो संसार यदि हामीले अनलाइन कक्षा नचलाएको भए यो संसारलाई कसरी हेर्थ्यो होला, यो समाजलाई कसरी हेर्थ्यो होला, घर परिवारलाई कसरी हेर्थ्यो होला, उसको घर परिवारभित्रको जीवन कस्तो बन्थ्यो होला। रिमोट हातमा लिएको छ, कार्टुन लगाएको छ, बाबुआमासँग झगडा गरेको छ, खाना मात्रै विभिन्न जति बेला पनि बच्चामा भोक लागिरहन्छ, काम नपाएपछि, बिजी नभएपछि भोकै लागिरहेको छ, झिस्काइरहेको छ, झिझिरहेको छ, बाबुआमालाई पनि तनावपूर्ण अवस्था, बच्चा बच्चीको पनि एउटा उसले हेर्ने दृष्टिकोणै होइन, यो के भइरहेको छ, घर उसलाई कस्तो लाग्थ्यो होला, उसको मनोवैज्ञानिक असर कस्तो पर्थ्यो होला। त्यसकारण यो सबै कुरालाई हामीले हेरेर बुझेर वैशाखबाटै हुन त महानगरपालिकाले चाहिँ अनलाइन कक्षा पढाउन पाइँदैन भनेर सूचना जारी गर्यो। यो अत्यन्तै नयाँ सूचना थियो, नेपालमा विश्वभरि नै नयाँ सूचना थियो। बच्चा बच्चीलाई पढाउन पाइँदैन भन्ने सूचना सुन्दाखेरि अनौठो लाग्ने थियो। तथापि मैले मेरो स्कुलको कुरा गर्दा मैले निवेदन बोकेर महानगरपालिका शिक्षा महाशाखामा गएर दर्ता गराएर अनलाइनबाट बच्चाहरूलाई जोड्नुपर्छ, पढाउनुपर्छ, अब यसो गर्नु हुँदैन भनेर चाहिँ मैले निवेदन अनुमति पाऊँ भनेर निवेदन दर्ता गराएर अनलाइन कक्षा सुरु गरेँ। सृजना सेकेन्डरी स्कुलमा पनि अनलाइन कक्षा चलाउनु भएको छ के हजुरका सबै विद्यार्थीहरूले पढ्न पाएका छन् त सर? सबै विद्यार्थीहरू अनलाइन एजुकेसनमा जोडिन सकेका छैनन्। किनभने पोखरा महानगरभित्र अनलाइनको सुविधा छ, नेटको सुविधा छ, जहाँ नेट छैन त्यहाँका विद्यार्थी जोडिन सक्दैनन्। अधिकांश विद्यार्थीहरू यो अनलाइनको पढाइमा जोडिएका छन्। तर लकडाउन सुरु भए पछाडि केही विद्यार्थीको सङ्ख्या जो यहाँ डेरा गरेर बस्थे, अभिभावकसँग बस्थे, अभिभावकसँगै बाहिरी जिल्लाहरूमा गएका छन्। बाहिरी जिल्लाहरूमा गएपछि उहाँहरू हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, हामी गाउँमा छौँ, हाम्रो चाहिँ नेट सुविधा यहाँ छैन, त्यसो भएर हामी जोडिन सकेनौँ, के गर्ने होला भन्नुभएको छ। हामीले तपाईँहरू जोडिन नसके पनि स्कुल प्रत्यक्ष रूपमा खुल्ने अवस्था आएपछि यहाँहरूलाई हामी बोलाएर बिहान बेलुका शनिबार बिदा मिलाएर छुटेका कोर्सहरू सबै पढाउँछौँ, सबै पुरा गर्छौँ। विद्यार्थीहरूको कुनै पनि अहिले अनलाइनमा पढ्ने र नपढ्नेहरूको बिचमा सिकाइका हिसाबले, शिक्षण विषयवस्तुका हिसाबले कमजोर हुन दिँदैनौँ भनेर हामीले उहाँहरूलाई आश्वस्त पारेका छौँ। सबै विद्यार्थीहरू जोडिन सक्ने अवस्था पोखरा जस्तो ठाउँमा छैन भने देशका अधिकांश ठाउँमा त यो सम्भावना छैन। सर जस्तै यहाँको स्कुलमा टोटल कतिजना विद्यार्थी हुनुहुन्छ? विद्यार्थी 1300 विद्यार्थी छन्। हजुर, टोटल कति विद्यार्थी अनलाइन क्लास लिइराख्नु भएको छ? करिब 75% विद्यार्थीहरू अनलाइनमा जोडिएका छन्। बालबालिकालाई कोरोनाबाट जोगिन के कस्तो सल्लाह दिनुहुन्छ यहाँले? यो कोरोना मान्छेले सोचेको विषय थिएन, यो नसोचेको विषय आइरहेको छ र यो कोरोनाले समस्या सिर्जना गरेका छ। हामीले यो समस्याको बारेमा पनि हाम्रा बालबालिकालाई बताएका छौँ र मैले यो टेलिभिजन मार्फत पनि यो भिडियो मार्फत बताउन चाहन्छु। यो कोरोनाले जुन त्रासदी सिर्जना गरेका छ अहिले, त्यो त्रासदीको रूपमा हामीले यसलाई लिनु पनि हुँदैन। हुन त मान्छे एउटा सभ्य प्राणी हो, यसले सबै जन्तु जनावर जीव जीवात्माहरूलाई आफ्नो कब्जामा लिन सक्यो। यसले चाहिँ कत्रा कत्रा मिसाइल बनायो, क्षेप्यास्त्र बनायो, एटम बम बनायो। यसले अहिलेसम्म बनाएका तयार गरेका यी शस्त्रास्त्रहरूलाई पड्काइदिने र यिनीहरूलाई भ्रष्ट नदिने हो भने यो संसार, यो पृथ्वी जत्रा चाहिँ 700वटा पृथ्वी खरानी हुन सक्छन् भन्ने तथ्यले बताउँछ। त्यत्रो शक्ति भएको मान्छे, एउटा देशले अर्को देशलाई सिद्ध्याउँछु, मान्छे मार्छु भनेको चाहिँ युद्ध गरेको छ। तर त्यो मान्छेको अहङ्कार, त्यो दम्भलाई एउटा सानो कोरोना भाइरस भन्ने किराले तोडिदियो। त्यो अहङ्कारलाई तोडिदियो, त्यसलाई परास्त गर्न सकेको अवस्था छैन। तथापि हामीले कोरोना अहिले बुझिसकेका छौँ। अहिले हामी कोरोनासँगै जिउनु पर्ने छ। हाम्रा जीवन पद्धतिहरू अहिले बदलिएका छन्, जीवन पद्धतिहरू अहिले हामीले फेर्नु पर्ने छ। यस अर्थमा कोरोनासँगै बाँच्न पनि सिक्नु पर्ने छ। त्यसकारण
पूर्ण लकडाउन वर्ष दिनभरि गरिरहनु पनि सम्भव रहेन र अहिले लकडाउन राज्यले पनि केही खुकुलो बनाएको छ। तथापि हामीले कोरोनासँग त्रसित हुने होइन, तर सावधानी अपनाउने चाहिँ हो। यी दुईटा कुरा हामीले चाहिँ गर्नुपर्ने हुन्छ र यसको लागि संसारले भनेको, विश्वले भनेको, चिकित्सकहरूले भनेको, स्वास्थ्य मन्त्रालयले भनेका केही आचार संहिता र केही नीतिहरू, केही विधिहरू छन्। ती विधिलाई हामीले पालन गर्नुपर्छ। सबै बालबच्चाहरूलाई हामीले त्यही भनिरहेका छौँ। त्यो सबैले दोहोऱ्याइरहनु पर्ने भयो। मैले पनि अहिले दोहोऱ्याउन चाहन्छु, हामी सावधान भएर रहनको लागि शारीरिक दूरी कायम गर्नु पर्यो, टाढा टाढा रहनु पर्यो। एउटा कुरा, नियमित हात धुने बानी बसाल्नु पर्यो। साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धोई गर्ने बानी बसाल्नु पर्यो। दोस्रो कुरा, मास्क लगाएर हिँड्नु पर्यो, हिँड्दाखेरि मास्क छोड्नै भएन। तेस्रो कुरा, यी तीनवटा कुराले संसारले बोलिरहेको कुरा सबैले गरिरहनु पर्यो। भिडभाडमा हिँडिरहनु भएन। आफू सावधानी अपनाएर बचेर चाहिँ हामीले काम गर्नु पर्यो। यति भन्दा भन्दै पनि मिडियाहरूप्रति पनि मेरो केही भनाइ छ। मिडियाहरूले पनि अहिले हामी चाहिँ समाचार हेर्छौँ, टेलिभिजन हेर्छौँ, एफएम रेडियोहरू सुन्छौँ। मिडियाहरूले कोरोनालाई अलिकति त्रासदीपूर्ण बनाएको हो कि आज यति मरे, आज यति संक्रमित भए, यो देशमा यति मरे, झन् ठुलो संक्रमण भयो, झन् धेरै मारिए, यो मात्र हामीले बताउँछौँ। तर कोरोनाबाट सबै मारिएका हुन्छ होइन नि त। जति संक्रमण भएका छन्, संक्रमण भएकाको अत्यन्त ठुलो हिस्सा 85, 90, 95% निको भएर गएको छ। 85% भन्दा बढीलाई लक्षण देखिएको छैन। कोरोना लाएर लक्षण नदेखिकन निको हुन पनि सक्छ। लक्षण देखिएकालाई पनि अस्पतालमा उपचार भएपछि निको हुन सक्छ। यसको चाहिँ मृत्युदर भनेको त अत्यन्तै थोरै छ। नेपालमा भन्यो भने 1-1.5% पनि छैन। त्यसो भएर कोरोना लगाइहाले पनि बच्न सकिन्छ। आज नेपालमा यतिजना कोरोनालाई जितेर निस्के, आज नेपालमा यतिजना कोरोनाबाट सन्चो भएर अस्पतालबाट डिस्चार्ज भए भन्ने कुरालाई पहिलो समाचार, मुख्य समाचार बनाएर हाइलाइट गर्दै गयो भने कोरोनालाई त्रासदीपूर्ण वातावरण होइन कि सावधानी अपनाएर बच्न सकिन्छ भन्ने नै हाम्रा मिडिया मार्फत सार्वजनिक गर्नुपर्छ भन्ने मलाई लाग्छ। सर, अब भौतिक रूपमै विद्यालय सञ्चालन गर्नु पर्दैन र? अब भौतिक रूपमै जरुर पर्छ। हामीले चाहिँ यो पोखराकै कुरा गर्नुहुन्छ भने तब भदौ 1 गतेबाट स्कुल सञ्चालन गर्ने हामी तयारी गरेका थियौँ। सबै तयारी महानगरपालिकासँग छलफल भएर, प्रदेश सरकारसँग छलफल भएर तयारी भइसकेका थियो। तर एकाएक यहाँ संक्रमण बढ्यो। पहिला बाहिरबाट आएका क्वारेन्टिनमा बसेकाहरू मात्रै संक्रमण थियो, समुदायमा थिएन। स्कुल खोल्दा हुन्छ भन्नेमा पुगेका थियौँ। निश्चित मापदण्ड अपनाएर आधा विद्यार्थी एक दिन बोलाउने, एक दिन बोलाएका आधालाई दिन 2 सिफ्टमा चलाउने, 25% स्कुल डिसइन्फेक्सन गर्ने, बच्चाहरूलाई मास्क अनिवार्य गर्ने, सेनिटाइजेसनको अनिवार्य व्यवस्था गर्ने, सेनिटाइजरको सारा विभिन्न विधिहरू तय गरेका थियौँ। त्यसरी स्कुल सुरुवात गर्ने भन्दै समुदायमा संक्रमण देखिन थालेको हुनाले अहिले रोकिएको छ। अहिले मैले सुन्दैछु देशका विभिन्न गाउँपालिकाहरूले आफै निर्णय गर्दैछन् जहाँ कोरोनाको संक्रमण न्यून छ, समुदायमा संक्रमण भएको छैन, स्कुलहरू खुल्दैछन्, खुलिरहेका छन्। बीचमा धेरै ठाउँमा खुल्यो भने पछि बन्द भए। तनहुँ खुल्यो, धादिङ खुल्यो, कर्णाली प्रदेश खुल्यो, अनि तपाईँ विभिन्न गाउँपालिकाहरू खुले। तर फेरि संक्रमण बढेपछि अहिले रोकिएका छन्, स्कुल खुल्छन्। अब यो संक्रमण सधैँभरि यस्तो पनि रहँदैन। यो ओह्रालो लाग्छ यसको संक्रमणको डर। स्कुलहरू खुल्नेछन्, धेरै बेर लाग्दैन। मेरो विचारमा अबको 1-1.5 महिनामा पोखरामा पनि स्कुलहरू भौतिक रूपमै उपस्थित भएर सञ्चालन गर्ने वातावरण बन्छ भन्ने कुरामा म विश्वस्त छु। यहाँको स्कुलमा अभिभावक आफ्ना बालबालिकालाई छोराछोरीलाई यहाँ पढाउन ल्याउँदा कसरी ढुक्क गराउनुहुन्छ? अहिलेको परिवेशमा जब स्कुल खुल्छ त्यही नै भन्ने हो। अभिभावक पनि सावधान हुनु पर्यो। त्यो स्वास्थ्यका मापदण्डहरू जुन सरकारले तोकेको छ, स्वास्थ्य मन्त्रालयले, चिकित्सकहरूले भन्नुभएको छ, अहिले मैले भनेका 3वटा कुरा त्यो अनिवार्य पालन गर्न घरमा पनि हामी लगाउँछौँ। त्यसपछि घरबाट बच्चाहरू पठाउँदाखेरि मास्क अनिवार्य गर्न लगाउँछौँ। अनि स्कुलमा हामीले भन्छौँ, स्कुलमा हामीले यो व्यवस्था गरेका छौँ। स्कुलमा हामी ग्यालेन सेनिटाइजर ल्याउँछौँ र स्कुलबाट गेटबाट प्रवेश गरेपछि हातमा सेनिटाइजर नलाइकन विद्यार्थीहरूको प्रवेश हुँदैन। कक्षा कोठाहरू हरेक दिन डिसइन्फेक्सन हुन्छ, निसंक्रमण हुन्छ स्प्रे गरेर। त्यो स्प्रे गर्ने केमिकल चाहिँ स्प्रे मेसिन पनि हामी व्यवस्था गर्छौँ। हरेक दिन डिसइन्फेक्सन भएपछि त्यो सुरक्षित हुन्छ। सुरुमा हामी आधा विद्यार्थी या 1/4 विद्यार्थीलाई चाहिँ एक सिफ्टमा गरेर पढाउँछौँ। त्यो गर्दा कक्षा कोठामा सामाजिक दूरी कायम हुन्छ या शारीरिक दूरी कायम हुन्छ। अनि
बसबाट आउने विद्यार्थीहरू नजिकबाट आउने विद्यार्थीहरूलाई हिँडेर आउन लगाउँछौँ। कार्यकाली मात्रै बस प्रयोग गर्छन्। जब 1/4 विद्यार्थी मात्रै एक सिटमा आउने भयो भने बसमा पनि टक्रा टुक्रू चाहिँ एक सिटमा एकजना मात्रै हुन्छ। यसरी स्कुलभित्र पूर्ण सुरक्षाका उपायहरू हामी अपनाउँछौँ ताकि कुनै बच्चा घरबाट संक्रमण भएर स्कुलमा आएको थियो भने पनि उसबाट अरूमा नसरोस् भन्ने ढङ्गले हामी चाहिँ अत्यन्तै राम्रो सावधानीका उपायहरू अपनाउँछौँ। यो कुराहरू हामी अभिभावकलाई आश्वस्त पार्छौँ भने अभिभावकका तर्फबाट पनि आफ्ना बच्चाहरूको एउटा स्वास्थ्यलाई ख्याल राखेर गर्नुपर्ने न्यूनतम स्वास्थ्यका मापदण्डहरू पुरा गर्नको लागि हामी हार्दिक अनुरोध गर्छौँ र सचेत गराउँछौँ। यहाँको स्कुलमा के कस्ता सुविधाहरू छन्, अरूभन्दा के फरक छ यहाँको स्कुलमा? अब हाम्रो स्कुलमा चाहिँ खास गरी तलदेखि नर्सरीदेखि प्ले ग्रुपै भनौँ, प्री नर्सरीदेखि कक्षा 12 सम्मको पढाइ हुन्छ। यहाँ प्री स्कुलमा नर्सरी, एलकेजी, युकेजी, प्ले ग्रुप यी कक्षाहरूमा हामीले चाहिँ यो प्लेवे मेथड भन्छ, खेल विधिको शिक्षा हामीले दिएका छौँ। कक्षा कोठाभरि खेल्ने सामग्रीहरू भरि भराउँछन्। कक्षा कोठा सुसज्जित छ। उनीहरू टुक्रुक्क बेन्चमा बसेर डेस्कमा लेख्नु पर्दैन, कुसनमा बस्छन्। लेख्नु पर्यो, चित्र बनाउनु पर्यो, केही गर्नु पर्यो भने लेख्ने बेलामा लेख्ने कुरा अगाडि आउँछ, लेख्ने ठाउँको व्यवस्था हुन्छ, कुसनमा बस्ने व्यवस्था हुन्छ। अरू बेलामा त्यो चाहिँ डेस्कहरू बाहिर हट्छन्। तत्काल उनीहरू नाच्न सक्छन्, गाउन सक्छन्, खेल्न सक्छन्। कक्षा कोठाभित्रै उनीहरू पल्टन्डा लड्दा पनि चोटपटक नलाग्ने गरी फर्ममाथि कार्पेटिङ गरेर सुविधा सम्पन्न बनाइएको छ। खेल्ने सामग्रीहरू पर्याप्त छन्। कक्षा कोठा बाहिर पनि खेल्ने सामग्रीहरू पर्याप्त छन् भने भित्र पनि छन्। त्यो प्री प्राइमरी स्कुलको कुरा भयो। अनि प्राइमरी गएर तपाईँको 1-2 भन्दा माथि पनि हाम्रो चाहिँ 2-3 कक्षासम्म स्मार्ट टिभीहरूको व्यवस्था छ। त्यो टिभीको माध्यमबाट पढाइ हुन्छ। युकेजीसम्म चाहिँ किताब पनि स्मार्ट बुकहरू छन्। बुक आफै बोल्छ, बुकलाई कलमले छुँदा कलमै बोल्छ। त्यो बुकको सबै कुराहरू टिभीमा फाल्न सकिन्छ र टेलिभिजनले बोल्छ। एउटा बच्चालाई पहिला ई फर इलिफेन्ट भनेर पढाइन्थ्यो भने अहिले हाम्रो बच्चालाई ई पढाउनु पर्यो भने अफ्रिकाका जङ्गलहरूमा बथान हिँडेका इलिफेन्टहरूका चाहिँ बगालहरू उनीहरूले टेलिभिजनमा आउने कक्षा कोठामा हेर्छन्। स्मार्ट टिभीमा सबै जम्मै नेटको व्यवस्था भएको टिभी भएको हुनाले सबै कुराहरू तानेर त्यहाँ देखाउन सकिन्छ। सबै हेरेर, छोडेर, चलाएर, गाएर, नाचेर त्यसरी सिक्ने व्यवस्था सानो कक्षामा छ भने माथिल्लो कक्षामा गएपछि ई लर्निङ अहिले हामी प्रोजेक्टरको माध्यमबाट पनि पढाउन सुरु गरेका छौँ। 12 कक्षासम्म नै, 10 कक्षासम्म अहिले विशेष व्यवस्था छ। मिदासको ई क्लास पनि चलाएका छौँ। टिचरहरूले स्लाइड प्रिपेयर गरेर पेन ड्राइभ बोकेर कक्षा कोठामा जानेर प्रोजेक्टबाट पढाउने विधि हामीले चाहिँ अहिले अपनाएका छौँ। त्यो चाहिँ सम्पूर्ण रूपमा अपनाएका छैनौँ, त्यसलाई प्रवेश गराएका छौँ। त्यसले पनि पठन पाठनको तौर तरिकाको निश्चित पर्सेन्टेज त्यसले पनि पाएको छ। अनि यहाँ प्रश्न उठाएपछि मैले अरू कुरा पनि भएका कुरा सबै भन्नुपर्छ। अहिले चाहिँ न्युजिल्यान्डको कोर्स 3DI भन्ने चाहिँ एउटा चाहिँ इन्जिनियरिङ स्ट्रक्चर सम्मको कोर्स हो। त्यो कोर्स हामीले चाहिँ यहाँ प्रवेश गरेर सुरु गराएका छौँ। जब जुन कुनै पनि स्कुलको नयाँ शिक्षा आउँछ नेपालमा, काठमाडौँमा आउँछ, काठमाडौँ र बाहिर पोखरामा आउनेमा सिर्जनामा पहिला आउँछ होइन। हामी फर्स्ट भएरै नयाँ कुराहरू दिन्छौँ भनेर हामीले चाहिँ सुरु गरेका छौँ। त्यो पनि हामीले नयाँ ल्याउँ। चाइनिज भाषाको अहिले चाहिँ संसारभरि त्यसको चाहिँ अत्यन्तै व्यापक महत्त्व छ। संसारभरि चाइनिज भाषा जान्नेहरू बेरोजगार गर्नु पर्दैन। त्यस कारणले चाहिँ चाइनिज सरकारसँग अनुरोध गरेर चाइना सरकारले पठाएका 2 जना शिक्षिकाहरूबाट विगत 2 वर्षदेखि हामीले चाहिँ चाइनिज भाषा कक्षा पोखरामा पहिलोचोटि सिर्जनामा सुरु गरेका छौँ। त्यो पनि नयाँ कुरा हो। अहिले चाहिँ बेलायतको डिजी स्कुलको कम्प्युटरको नयाँ कोर्स हामीले चाहिँ सुरु गर्दैछौँ। यसरी अबाकस भन्ने छ, अबाकसबाट शिक्षण विधि। अबाकस भनेको यस्तो चिज हो जसले गर्दाखेरि हाम्रा 2टा ब्रेनर हुन्छन्। मेन्टल म्याथ उपेन्द्र अधिकारी सरले पढाउनुहुन्छ है। त्यो एउटा बाहिरको शिक्षा हो। त्यो अहिले हामीले बाहिरबाट काठमाडौँबाट चाहिँ हाम्रो एउटा छुट्टै संस्थाको माध्यमबाट हाम्रा टिचरहरूलाई तालिम दिएर हाम्रा कक्षा कोठामा यही हाम्रा बच्चाहरूलाई सानैदेखि अबाकसको कक्षा हामी चलाउँछौँ, जसले गर्दा हाम्रो देब्रे र दाहिने 2टै दिमाग बराबर विकास हुनलाई मद्दत गर्छ। अहिले हाम्रो जनरली चाहिँ विज्ञानले, मेडिकल साइन्सले के भन्छ भने हाम्रो देब्रे दिमाग बढी क्रियाशील छ, दाहिने दिमाग कम क्रियाशील छ। 2टै दिमाग बराबर क्रियाशील गराउन सकियो भने बच्चाको तीक्ष्ण बुद्धिको हुन्छ, उसको सिकाइको क्रियाकलाप छिटो अगाडि बढ्छ। र अहिले संसारमा साइन्सले पत्ता लगाएका चाहिँ कुराहरू मध्ये 2टै दिमागलाई बराबरी क्रियाशील बनाउनलाई चाहिँ
दुईटा कुरा मात्रै रहेछ। एउटा रहेछ अबाकसको शिक्षा, अर्को रहेछ फुटबलको ज्ञान। त्यसकारण फुटबलको ज्ञान भन्ने कुरा, फुटबल खेल हाम्रो बच्चाहरूलाई दिनदिनै चाहिँ हामीले खेलाउन सक्दैनौँ, आफ्नो ढङ्गले खेल्दा राम्रै हुन्छ। त्यसकारण अबाकस भनेको एउटा अबाकसको माध्यमबाट मेन्टल म्याथ पनि विकास हुने भयो, क्यालकुलेटरको काम हुने गरी उनीहरूले क्यालकुलेसन गर्न सक्ने अभ्यास पनि विकास हुने भयो भने उनीहरूको दिमाग पनि त्यही ढङ्गले विकास हुने भयो। त्यसबाट त्यो पढाइ पनि हामीले यहाँ पहिला सुरु गऱ्यौँ, हामीले सुरु गरिसकेपछि अरू स्कुलहरूमा पनि त्यो चाहिँ गइरहेको छ। यसरी चाहिँ पठन पाठनका कुराकानी गर्ने हो भने हामीले यसरी चाहिँ नयाँ नयाँ 11-12 को पनि कक्षाहरू भइरहेका छन्, के कस्ता छन् त्यो नि भन्नुहोस् न। 11-12 को मैले बताइसकेको छु। 11-12 मा पनि हाम्रो चाहिँ अहिले खास गरी प्रोजेक्टरको माध्यमबाट पढाउने हामीले चाहिँ अभ्यास सुरु गरेका छौँ। भर्ना प्रक्रिया के छ अहिले? 11-12 मा हाम्रो चाहिँ विज्ञान र व्यवस्थापन अन्तर्गतका विषयहरू छन्। अहिले विज्ञान र व्यवस्थापन भन्न त मिल्दैन, अब 9 देखि 12 सम्म माध्यमिक शिक्षा भयो, अप्सनल सब्जेक्टहरू रोज्ने हो, तर त्यो भन्दा बुझिन्छ। पहिला उच्च माध्यमिक शिक्षा परिषदको कोर्स हुँदाखेरि 11 मा के पढ्ने, साइन्स पढ्ने कि म्यानेजमेन्ट पढ्ने कि ल पढ्ने कि भन्ने चलन थियो। त्यसबाट यो वर्षबाट करिकुलम चेन्ज भएको छ। 11 को करिकुलम चेन्ज भएपछि त्यो विज्ञान व्यवस्थापन भन्ने संकायको त्यो विधि पनि परिवर्तन भयो। त्यो भन्न मिल्दैन, तर त्यही भन्दा बुझिन्छ। त्यसबाट आज मैले त्यो शब्द प्रयोग गरेका छु। हामीले यहाँ विज्ञानका विषयहरू हामी पढाउँछौँ, यसका विज्ञानका प्रयोगशालाहरू छन्। यहाँ हेर्न आउँदाखेरि मान्छेहरू अत्यन्तै खुसी हुन्छन्। हाम्रो चाहिँ फिजिक्स, केमिस्ट्री, बायोलोजीका राम्रा प्रयोगशालाको व्यवस्था छ। लाइब्रेरी हेर्नेहरू अत्यन्तै प्रभावित हुन्छन्, विभिन्न ठाउँबाट फोटो खिचेर यस्तै लाइब्रेरी बनाउनुपर्छ भनेर लगेको पनि छ। कम्प्युटर साइन्स पढाइ हुन्छ हाम्रो 11-12 मा म्यानेजमेन्टमा। साइन्स पढ्नेहरूले पनि चाहने पाउँछन्। कम्प्युटर साइन्सको पनि त्यस्तै ल्याब, राम्रो ल्याब हामीले चाहिँ बनाएका छौँ र शिक्षकहरू पनि अत्यन्तै योग्य र दक्ष हुनुहुन्छ र उनीहरू विद्यार्थीलाई चाहिने खालका प्र्याक्टिकल, व्यावहारिक र सैद्धान्तिक ज्ञानहरू सबै किसिमबाट दिने, कहिले प्रोजेक्टरबाट दिने, कहिले थ्योरिटिकल ज्ञान दिने, कहिले चाहिँ प्र्याक्टिकल ज्ञान दिने, सबै विधि अपनाएर हामीले चाहिँ पढाइरहेका छौँ। र यो 11-12 को शिक्षा दिने हिसाबले सिर्जना अलिक पुरानो यो अलिक पहिलेदेखि चाहिँ 16-17 वर्ष भयो यो साइन्स यहाँ खुलेको। त्यसो भएर यो साइन्सको यहाँको पढाइलाई राम्रै ढङ्गले हेरेर अहिले विद्यालयमा चाहिँ नर्सरीदेखि 12 कक्षासम्म नेपालका 58 जिल्लाका विद्यार्थीहरू पढ्छन्। सृजना स्कुलमा पढेका विद्यार्थीहरूको प्रगति उहाँहरू अहिले कुन ओहदामा हुनुहुन्छ सुनाइदिनुहोस् न। यहाँबाट निस्केका विद्यार्थीहरू अहिले विभिन्न क्षेत्रमा छन्। एउटा नेपालभित्र छन्, एउटा नेपाल बाहिर छन्। नेपाल बाहिर चाहिँ संसारका धेरै सहरहरूमा छन्। कतिपय विद्यार्थीकै रूपमा अहिले ब्याचलर डिग्री पढ्दैछन्, मास्टर डिग्री पढ्दैछन्, टेक्निकल नलेज, टेक्निकल सब्जेक्टहरू पढ्दैछन्, जनरल सब्जेक्टहरू पढ्दैछन्। कतिपय नेपालभित्र छन्। नेपालभित्र पनि चाहिँ विभिन्न टेक्निकल कलेजहरूमा मेडिकल साइन्स पढ्दैछन्, इन्जिनियरिङ पढ्दैछन्, फुड टेक्नोलोजी पढ्दैछन्, एग्रिकल्चर पढ्दैछन्, तपाईँको फरेस्ट्री पढ्दैछन्, सीए चार्टर एकाउन्टेन्सी पढ्दैछन्, बीबीए पढ्दैछन्। यसरी विभिन्न सेक्टरमा गएका छन्। बीए एलएलबी लको कोर्समा गएर पढेका छन्, कोही ह्युमानिटिज एन्ड सोसियल साइन्सतिर पनि छन्। यसरी विद्यार्थी जीवनमै रहेका चाहिँको सङ्ख्या अत्यन्तै ठुलो छ। विद्यार्थी जीवन पार गरिसकेपछि नेपालभन्दा बाहिर संसारमा विभिन्न देशहरूमा चाहिँ उनीहरूले विभिन्न खालका जागिरहरू, उच्च ओहदाका जागिर पनि खाएका छन्। त्यही देशको चाहिँ कानुन अनुसार त्यसरी पनि हामीले खाइरहेको र विद्यार्थीको नाम भनिदिनुहोस् न। त्यसरी चाहिँ अगाडि बढिरहेको पनि हामीलाई चाहिँ सूचना छ। यसमा 100 र 1000 संख्या भइसक्यो हुनाले सबै धेरै ठुलो संख्या छ। तपाईँले अहिले नाम भन्दा अब केही विद्यार्थीको मात्रै नाम लिँदाखेरि पनि अन्याय हुन्छ। नेपालभित्रै भन्ने हो भने पनि चाहिँ मेडिकल साइन्सबाट चाहिँ एमडी गरिसकेर अहिले चाहिँ मेडिकल फिल्डमा लागिरहेका विद्यार्थीहरूदेखि लिएर इन्जिनियरिङ गरेका विद्यार्थीदेखि लिएर अहिले जागिरमै भएकाको पनि ठुलो संख्या छ। आफ्ना पेसा व्यवसाय चलाएछन्। कोही मैले एउटा विद्यार्थी भेटेँ च्याउ खेतीमा छन्, एकदम व्यवसाय ढङ्गले च्याउ खेतीमा छन्। कोही चाहिँ सरकारी जागिरमा छन्। विभिन्न ढङ्गले चाहिँ समाजलाई सेवा पुर्याउने ढङ्गले काम गरिरहेका छन्। जस्तै तपाईँले नामै भन्नुभयो, मेडिकल डाक्टरको रूपमा चाहिँ एमडी गरेर चाहिँ सुजन गौतम भन्ने एउटा विद्यार्थी अहिले चाहिँ कार्यरत छन्। अहिले मेडिकलबाट निस्केका त धेरै ठुलो संख्या छ। सूर्य किरण आचार्यदेखि लिएर वासुदेव पौडेलदेखि लिएर अब धेरै चाहिँ इन्जिनियरिङबाट रञ्जना आचार्यदेखि लिएर अब थुप्रै अहिले मैले नाम लिएर दर्जनौं धेरैको नाम लिनुपर्ने हुन्छ। फुड टेक्नोलोजीमा अत्यन्तै राम्रो शिक्षा लिएर थाइल्यान्डबाट उनले अध्ययन मास्टर डिग्री पुरा गर्दैछन्। सुशील कोइराला होइन, नेपालको एउटा राम्रो म्यान पावरको रूपमा उनी उदयमान भइरहेका छन्। यही ढङ्गले धेरै विद्यार्थीहरूले आफूलाई अब्बल दर्जाको बनाएर
अहिले समाजमा स्थापित गरिरहेको हामी पाउँछौँ। हो, यहाँको भावी योजना के छ अब? भावी योजना अब यो विद्यालय स्थापनादेखि अहिलेसम्म यसलाई सञ्चालन गर्दै यसलाई राम्रो बनाएर लिएर आउने ढङ्गले आयो भने अब यो विद्यालयलाई कसरी युग अनुसारको बनाउने, यो मैले स्थापना गर्दाको वर्ष 2050 सालमा यो विज्ञान र प्रविधिको अहिलेसम्मको चरम, अहिले हामीले पाइरहेको यो चरम विकास र यो व्यवस्थापन थिएन। अहिलेसम्म आउँदाखेरि यो विद्यालयलाई त्यही ढङ्गले विकास गर्दै त्यही ढङ्गले एउटा आमूल परिवर्तन बनाएर लैजानु पर्ने भयो। त्यो गरिँदैछ भने अबको दिनमा पनि हाम्रो विश्व परिवेश अनुसारको शिक्षा दिनको लागि, यहाँबाट निस्केका विद्यार्थीहरूलाई एउटा विश्व बजारमा बिक्न सक्ने बनाउनको लागि, प्रतिस्पर्धी बनाउनको लागि विद्यालयभित्रको वातावरण, शैक्षिक वातावरण कस्तो बनाउने, के कुराहरू दिने, के कुराहरू स्थापित गर्ने, ती सम्पूर्ण कुराहरूको चाहिँ व्यवस्थापन गर्दै एउटा यो विद्यालय चाहिँ शिक्षा क्षेत्रमा अत्यन्तै यो क्षेत्रको चाहिँ राम्रो विद्यालय हो र यहाँ गएपछि चाहिँ मेरो बच्चाले अहिलेको चाहिँ युग सुहाउँदो, अहिलेको चाहिँ प्रविधि सुहाउँदो र अहिलेको चाहिँ समाज र सभ्यता सुहाउँदो शिक्षा प्राप्त गर्न सक्छ। समाजको एउटा सुसंस्कृत नागरिक हुने हैसियतले शिक्षा मेरो बच्चा बच्चीले प्राप्त गर्न सक्छ भन्ने विश्वास हामीले अभिभावकलाई दिलाउने गरी त्यो खालको शिक्षा दिने किसिमबाट यसलाई दिल्ली नै विकास गर्दै लैजान्छौँ भन्ने छ। र त्यस पछाडिका दिनहरूमा ब्याचलर डिग्रीका कक्षाहरू पनि चलाउने र त्यसलाई पनि चाहिँ राम्रो ब्याचलर डिग्री पढ्न सिर्जना जानुपर्छ भन्ने ढङ्गले त्यो व्यवस्थापन पनि गर्न सक्ने किसिमबाट अगाडि बढाउने सोच बनाएका छौँ। हामी अन्त्यमा छौँ। आफ्ना अभिभावक, शुभचिन्तक तथा यो कार्यक्रम हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहन्छु, या मैले सोध्न छुटेको के तपाईँले के भन्न चाहनुहुन्छ? मैले भन्नुपर्ने कुराहरू त निकै धेरै छन्। हजुर, अहिले त्यो धेरै कुरा समेट्नलाई अहिले समयले दिँदैन। मैले दुईटा कुरा मात्रै भन्न चाहन्छु। नम्बर 1, कोरोनाबाट नतर्साउनुहोस्, तर स्वास्थ्य मापदण्डहरू पालना गर्नुहोस्, सावधानी रहनुहोस् र सुरक्षित बस्नुहोस्। कोरोनालाई जित्न सकिन्छ, कोरोना संक्रमणबाट बच्न सकिन्छ। काम पनि गर्नुहोस्, काममा पनि अगाडि बढ्नुहोस्। आफ्ना दैनन्दिन क्रियाकलापहरू पनि चलाउँदै जाने हो। अहिले कोरोनासँगै बाँच्न हामी सिक्दै जाने हो, तर चाहिँ सावधानी अपनाउनु भने छोड्ने होइन। राष्ट्रले, राज्यले भनेका चाहिँ स्वास्थ्यका मापदण्डलाई पालना गर्न भन्ने छोड्ने नै होइन। अनि हामी डराउने पनि होइन, एक नम्बर कुरा। दोस्रो कुरा, यो विद्यालय अहिलेको चाहिँ सन्दर्भमा चाहिँ हामीले चाहिँ विश्वको युग अनुकूलको शिक्षा दिने ढङ्गले चलाइरहेका छौँ। यहाँ कुनै केही अभाव हुन पनि दिँदैनौँ। अहिले यस्तो पूर्ण लकडाउन भएर ठप्प भएको अवस्थामा चाहिँ देशभरका चाहिँ आधाभन्दा बढी विद्यालयहरू चाहिँ प्राइभेट स्कुलको सेक्टरमा अनलाइनमा प्रवेश गर्न सकेका छैनन्। तर पनि हामीले प्रविधिसँग जोडेर हामीले शिक्षा पनि दिएका छौँ। हाम्रा बच्चा बच्चीहरूको भाग्य भविष्यसँग हामीले अत्यन्तै नजिकबाट सावधानीपूर्वक हामीले चाहिँ हेरिरहेका छौँ र उनीहरूलाई राम्रो बनाउन हामी सधैँभरि अगाडि बढिरहने पनि छौँ। त्यसकारण आदरणीय अभिभावकज्यूहरूलाई यो कोरोनाले यत्रो पढाइ बिग्रियो, यो कतिपय चाहिँ यो चाहिँ अनलाइन शिक्षामा पनि जोड्न पाइएन अथवा जोडिएर पनि चाहिँ प्रत्यक्ष शिक्षा जस्तो पूर्ण भएन कि भन्ने पनि चिन्ता लिनु पर्दैन। विद्यालय खुलेपछि हामीले चाहिँ रात दिन अहोरात्र खटेर बिहान बेलुका नभनिकन नेपाल सरकारले तोकेको कोर्स राम्रोसँग तरिकाबद्ध योजनाबद्ध तरिकाले बच्चाहरूले बुझ्ने तरिकाले कम्प्लिट गर्छौँ। सिकाएका सबै अभ्यासहरू हामी पुरा गर्छौँ र अभिभावकज्यूहरूबाट पनि त्यो सिकाइ, त्यो पठन पाठन, विद्यालय बचाउने काममा चाहिँ पूर्ण सहयोगको अपेक्षा पनि हामी गर्छौँ। यहाँले कार्यक्रम बजारको अमूल्य समय दिनुलाई विशेष धन्यवाद। मैले तपाईँ सागर गिरी, सन्तोष परियार सहित तपाईँको चाहिँ माछापुछ्री एफएम अन्तर्गतको अफिसियल मिडिया त्यो च्यानल बजार दर्पण मार्फत मेरा विचारहरू शिक्षा क्षेत्रमा, शिक्षा सम्बन्धमा मेरा विचारहरू राख्ने अवसर दिनुभयो। यसको लागि समेत यहाँलाई धन्यवाद दिन चाहन्छु। उनीहरू शिक्षामा धेरै कुराहरू गर्नु थियो। अहिले करिकुलम परिवर्तनका कुरा थिए, रिजल्टका एनालाइसिसका कुरा थिए, एससीका 11-12 कक्षाका एक्जामका कुरा थिए, धेरै कुरा जानकारी दिनुपर्ने कुरा थियो। त्यसको लागि घन्टौँ बोल्नुपर्ने, जे जति गर्न पाइयो, जति अवसर दिनुभयो यो पनि राम्रो छ।
यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। शुभ दिन। हुन्छ सुभाष सर। हस्, नमस्कार। बजारमा भएका हरेक गतिविधिलाई मध्यनजर गर्दै आयोजित यो हो कार्यक्रम बजार दर्पण। बजार दर्पण प्रस्तोता सागर गिरीको साथमा।